निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। कूटनीति वा दाउपेच मोतीचोरी पर्व नम्बर 1 1970। श्री 5 बुबा महाराजा धिराज पृथ्वीवीर विक्रम शाहदेवको स्वर्गवास भएपछि श्री 5 त्रिभुवन वीर विक्रम शाहदेवका राज्याभिषेकलाई श्रीपेज तयार गर्नुपर्ने भएकाले दरबारकै छेपाबाट मेरो रेखदेखमा काम भएको थियो। सोही श्रीपेज पहिरी बक्सी श्री 5 बालक महाराजा धिराजको राज्याभिषेक सम्पन्न भएको हो। श्रीपेज ठुलो थियो। ठुलो शिर भएको अधिराजबाट पहिरी बक्सेको हुनाले ठुलो हुनु स्वाभाविकै थियो। यही श्रीपेज अब 5 वर्षका अधिराजबाट पहिरी बक्सने गराउनु पर्यो। आज बिगारेर बनाउनु धेरै दिनलाई काम लाग्ने कुरा हुँदैन। दीर्घदर्शिनी श्री 5 जुजु मुमाबाट त्यही श्रीपेजलाई शिर अड्याउने ठाउँमा मात्र रोबा हाली ठिक पार्नु भन्ने हुकुम भएकाले सोही निर्देशन मुताबिक काम चल्न थाल्यो। छेपाले पनि मेहनत साथ श्रीपेज तयार गराए। त्यसैबाट काम पनि चलेर गयो। यी सब काम मेरै अगाडि भएका हुन्। श्रीपेजको बाहिरी भागमा हेर्नैसम्म पनि परेन, कुनै जोहारत चलाउनै परेन। तर दरबार अपार हुँदो रहेछ। आजको कुरा धेरै पछि अर्कै रूप पनि ठुसाउने रहेछ। सोझो सामु भएर काम गर्दा पनि कहिलेकाहीँ त के हुँदो रहेछ के 1-2 वर्षपछि के पर्न आयो मलाई थाहा भएन। दरबारमा को मिलेर के कुराको षड्यन्त्र चलिसकेछ। उही श्रीपेजकै काम गर्ने छेपाबाट एक्कासी ठुलो श्रीपेज सानो पारिएको छ। सानो बनाउँदा झिकिएको मोतीहरू श्री 5 ज्यू मुमा कहाँ गएको छ भन्ने किसिमको उजुरी परेछ। छेपाको उजुरी परेपछि गुप्त रूपले कारबाही सुरु भएछ। छेपाको कागज भएछ, मुद्दाले मूर्त रूप धारण गरेछ। यति विधि हुँदा पनि कसैलाई केही कुराको पत्तो छैन। दरबारमा साधारण रूपले हामीले पनि काम गरि नै रहेका थियौँ। यही बखत श्री 5 जुजु मुमा बडा महारानीलाई दक्षिण कालिकाको दर्शन गर्ने इच्छा भयो। 5-7 दिन सवारी चल्यो। प्याराडाइज डेलमा सवारी भएको थियो। श्री 5 सहित 9 जना महिला वर्गको जमात साथमा थियो। हामीहरूलाई पनि पाउ रखबारीमा जानुपर्ने भएकाले गएका थियौँ। सम्मत 1970 साल चैते दशैंको कुरा हो। त्यसै बेला श्री 5 को दक्षिण कालिकामा त्यसरी बस्दै जानु षड्यन्त्रकारीलाई आफ्नो हात खुट्टा फैलाउने राम्रो मौका पर्न गएछ। यहाँ तुल कलाम मचिएछ, धरपकड चलेछ। मेरो कारिन्दा रामलाल मास्के पनि पक्रिएछन्। पक्राउको पुरजी साथ मलाई पनि लिन सिपाही दक्षिण कालिकामै पुग्यो। पक्राउमा परि म पनि आएर गारतमा थुनिएँ। रामलाल मास्के पनि त्यही थुनियो। मास्केलाई के भयो सबै मैले थाहा पाइनँ। केरकार भएछ, कागज भएछ, यो कुरा मलाई पत्तो दिएको थिएन। मामुली प्रश्नपछि मेरो पनि कागज भयो, मसँग जिराह भयो। यो भयो त्यो भयो, मुद्दा खुबैसँग चर्कियो। खानु बिराउनु केही छैन, रत्तिभर दोष यसमा कसैको छैन। तर मुद्दा भने चर्केर गयो। मनमा हाँसो उठ्थ्यो, तर भन्ने के, सम्झाउने कसैलाई। हामी त भयौँ अदना भुसुना। श्री 5 सम्मलाई पनि यसले ठुलो आक्षेप लगाएको थियो। वास्तवमा कुरै श्री 5लाई निचा देखाउने यो प्रक्रिया थियो। धानमा परेको धुन झैँ
हामी परेका थियौँ। परिणाम के हुने हो थाहा छैन। मनमा त्रास पनि आउँछ। कहिलेकाहीँ दरबारमा निर्दोषी पनि कार्यकारणवश दोषी ठहरिएका छन् भन्ने इतिहासका कुरा र बुढाबुढीका कथाले क्या हो त भन्ने पनि नभएको होइन। तर मेरो अन्तरात्माले यो धमिलोपनालाई धेरै बेर रहन दिँदैन थियो। बयानमा मैले साफ-साफसँग इन्कार गरी यसरी बयान दिएको थिएँ, यस मुद्दामा हामी सबै निर्दोष छौँ। एक गेडा जोहारात पनि तेस्रो पेजबाट झिकिएको छैन। श्रीपेज जसताको तसतै छ। रुवाको गद्दी थपेर श्रीपेजलाई बडो हिफाजतका साथ बालक महाराजाधिराजको शिरमा ठिक्क हुने गरी मात्र तुल्याइएको छ। श्रीपेजलाई बिगारेको त्यहाँको जोहारातहरू झिकेको केही छैन। यो सब फजुल कुरा हो। हामीहरूको उपरमा कसैले यो इल्जाम लगाएको मात्र हो। हाम्रो यस श्रीपेजको मुद्दामा कसुरै केही छैन भनेर बयान दिएँ। श्रीपेजको अहिले आज भए पनि मेरा कुरा सत्य निस्कने छन् भनेर पनि भने। कागज भएपछि अर्को उरदी नभएसम्म तिमीले दरबार नजानु भनेर म गारतबाट छुटेँ। करिब 3 महिनासम्म म दरबार गइन। यति समयपछि बल्ल तल्ल अब तिमी दरबार गए हुन्छ भन्ने पुर्जी पाएँ। त्यसपछि दरबार गएर आफ्नो काम फेरि सम्हालेँ। बीचमा यी 90 दिनका समयमा यो काण्डलाई लिएर के भयो र यो कसरी साम्य भयो थाहा हुन सकेन। कसैसँग सोध्ने कुरा पनि भएन। पछि यसो बुझ्दा यो चोरीको मुद्दा श्री 5 जुजु मुमालाई बेइज्जती गर्नका लागि रचिएको दरबारिया जाल रहेछ। मलाई पनि त्यसमा फसाउने बन्दोबस्त रहेछ। यस षड्यन्त्रमा ठुला बडाको हात रहेछ। कुन कुरामा कहिलेको यो जवाफ हो त्यो कुरा मैले थाहा पाउन सकिनँ। विशेष कुरा यसमा अरू थिएन। तर यस कुराको असर पछिसम्म पनि बराबर देखिँदै थियो। सालको हिसाबबाट पनि यो सम्झना लेखिन लागेको हुनाले सिलसिला मिलने भए तापनि यहाँ राख्ने मन भएन। नम्बर 2-3 गरेर क्रमबद्धतालाई जताउने कोसिस गर्दै रहनेछु। कोषाग्र बुद्धिका महाराजधिराज 1971। सम्मत 1971 साल आश्विन 30 गते रोज 6 का दिन आज श्री 5 अधिराजले अङ्ग्रेजीको वर्णमाला सुरु गरी बक्सेको केवल ठिक 15 दिन भयो। यसमा पनि 2 दिन रविबार कटाउँदा जम्मा पढी बक्सेको 13 दिन मात्र हुन छ। यति समयमा अक्षरहरू सब सकी पहिला किताबको भेडाको पानासम्म पढ्नु गजब हो। श्री 5 अधिराजको बुद्धि कति कुशाग्र रहेछ। वाराणसी बाबु आएर 1 घण्टा पढाउँछन्। यति समयमै यसरी अध्ययन गरी बकसनु अनौठो लाग्ने कुरा भयो। राजा भनेको पूर्वजन्मको प्रारब्धले नै हुनछन् भन्ने हाम्रो संस्कृतिको भनाइ चरितार्थ भए झैँ लाग्यो। वालोपि नावो मन्तव्यो मनुष्य इति भूमि प महति देवताह्यसा नररूपेण तिष्ठति। बालकै भए पनि राजालाई मानिसै हुन् भन्ने भावना राख्न हुँदैन। मनुष्य रूपले देवांश यहाँ रहेको हुनछ भन्ने मनुको वचन झल्यास सम्झना भयो। पूर्वजन्मको संस्कार त्यसै कहाँ जान छ र। श्री 5 रिद्धि जाने। 2 नम्बर 1971 भाइटिका। आज 1971 सालको भाइटिका हो। कार्तिक 4 गते रोज 3 को दिन छ। महाराज चन्द्र शमशेर दिदीको हातको टिका पहिरन नारायणहिटी दरबार सवारी भएको छ। श्री 5 को र श्री 3 को धेरै किसिमको कुरा भए। महाराजले एउटा चिठी ल्याउनु भएको रहेछ। त्यसमा श्री 3 चन्द्रको बुद्धिमत्तापूर्ण शासन गराइलाई बेलायतका बादशाहले खुबसँग तारिफ गरेर लेखेको रहेछ। हुकुम अनुसार रामराजाले पढेर सुनाउनु भयो। सरकारहरूलाई निगाहले यतिसँग देखन हेर्न पाए। यो मेरो खुसीको कुरा। अहिले हेरी खुसी हुने कोही छैन। श्री 5 महाराजाधिराज पृथ्वीवीर विक्रम शाहदेव भइबक्सेको भए जाहेर हुन थियो। अब सरकारैमा जाहेर गरे भन्ने कुरा श्री 5 का चुनावमा हुकुम भयो। यतिकैमा टिकाको साइट आएकाले टिका लगाउने काम भयो। टिका पहिरी बक्सेपछि जिउनारको काम पनि सकियो। अनि महाराज र श्री 5 का आपसी कुरा हुन थाले। पुराना दरबारका घटना बाह्य रूपले साम्य भए तापनि असर बाँकी नै थियो। ठुला व्यक्तिका कुरा भएकाले बाहिरबाट स्थिति साधारण जस्तै देखिन थियो। श्री 5 बाट आजै आफ्नो रिडी जाने इच्छा छ भन्ने कुरा महाराजलाई हुकुम भयो। तर यो कुरा महाराजबाट उतिखेरै हुँदैन। सरकारबाट यसो गर्नु हुँदैन। रोकी बक्स्यो।
कुरा यसतै अनौठाका धेरै बेरसम्म भए। श्री 5बाट आफ्नो मनको दर्द जताइ बकसेको होला। महाराजले श्री 5लाई धेरै किसिमबाट सम्झाइ बकसियो। काम गर्दा मानिसले धेरै कुराको विचार गर्नु पर्दछ। विचार नगरी काम गर्यो भने आफैलाई फजिहत हुन जान्छ। तसर्थ झटपट कुनै पनि काम गर्नु हुँदैन भन्ने भयो। हामी कामदारलाई दरबारको यो स्थितिले काम गर्न असजिलो पारिराखेको छ। मनमा खिन्नता आउँछ। के पर्न गएर यो घटना सुरुवात भयो। साह्रै नराम्रो रूप लिएको नै छ। आजको कुरा पनि त्यही मोती चोरी पर्व घटना सम्बन्धी हो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।